यहाँ एउटा प्रश्न राखेको छु तपाईँहरूलाई चालु आवादिक योजनाबाट माध्यमिक तहमा पनि एउटा प्रश्न सोधेको थियो शिक्षा सम्बन्धी व्यवस्थाबाट यो डाटा याद गर्नै पर्छ हामीले कसरी याद गर्ने त्यसका सन्दर्भमा साथीहरूलाई म भन्छु एउटा प्रश्न मैले राखिहाले सुरुमै है हामी अस अघिल्लो एउटा क्लासमा यो चालु आवादिक योजनाको डाटा हेरिरहेका थियौँ चालु आवादिक योजनाको डाटा हेरिरहेका थियौँ सम्पूर्ण साथीहरूलाई नमस्कार कमलाजीले नमस्कार भन्नुहुन्छ चा, नमस्कार ल चालु आवधिक योजनामा शिक्षा सम्बन्धी व्यवस्था हेरिरहेका थियौँ साथीहरूले कमेन्ट गर्नु होला गर्नुहोला लाइभमा भएका साथीहरूलाई पनि हार्दिक स्वागत नमस्कार शिक्षक सेवा आयोगको तयारी तपाईँ गर्दै हुनुहुन्छ विद्यालय निरीक्षकको तयारी गर्दै हुनुहुन्छ त्यसै गरी प्राविधिक सहायकको तयारी गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो कक्षा उपयोगी हुनसक्छ र यो तपाईँहरूले यहाँ प्रश्नोत्तर खण्डमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ है एउटा प्रश्न सबैभन्दा पहिले तपाईँहरूलाई मैले राखेको छु हाल पन्ध्रौँ योजना चालु अवस्थामा रहेको छ पन्ध्रौँ योजना चालु अवस्थामा रहेको छ जुन छ सतहत्तरबाट असी एकासीसम्म रहेको छ असी एक्कासीसम्म रहेको छ यो योजना दुई हजार असी एक्कासीसम्म त्यो योजनाले पन्ध्र वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ पन्ध्र वर्ष माथिको साक्षरता दर कति पुऱ्याउन लक्ष्य राखेको छ नमस्कार भन्नुहुन्छ नमस्कार साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत नमस्कार है यो शिक्षा सम्बन्धी अब व्यवस्थाहरू यो केही चेन्ज हुन्न साथीहरू है धेरै चेन्ज हुन्न करिकुलम चेन्ज भयो भने शिक्षा सम्बन्धी व्यवस्थामा केही चेन्ज हुन्न योजना तपाईँले पढ्नै पर्छ शिक्षा नीति पढ्नै पर्छ संविधानमा शिक्षा सम्बन्धी व्यवस्था पढ्नै पर्छ शिक्षक के अरे यो ऐन नियमावली त चेन्ज भयो हुँदै भएन है स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था यस्ता कुराहरू यहाँ चेन्ज हुँदैन जति शिक्षाको परिवर्तन भए पनि साथीहरू है त्यसैले ल यसको जवाब फटाफटी साथीहरूले लेखौँ कतिको मिलाउनु हुँदो रहेछ साथीहरूले तपाईँहरू सन्चय हुनुहुन्छ शिक्षक सेवा आयोगको पुसमा कुस माघ र फागुनमा हुने विज्ञापनको तयारी कतिको गर्दै हुनुहुन्छ धेरै साथीहरू फर्स्ट पेपरमै अघिल्लो वर्षको विज्ञापनमा उत्तीर्ण हुन सक्नु भएन त्यसैले अघि अलि अगाडिदेखि नै सुरुवात गरेका छौँ यसपालि ल असी एकासीसम्म पन्ध्र वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ हेर्नुहोस् अब यो पन्ध्र वर्ष माथि भनेपछि साक्षरता दर हिसाब गर्दा पन्ध्र वर्ष माथि साक्षरता दर कति प्रतिशत पुर्याउने भने चाहिँ पन्ध्र भनेपछि लास्टमा पाँचै आएको एन्सर हुनुपर्छ सम्झिहाल्नु पहिला है अब कति हुने भयो पन्ध्र भनेपछि लास्टमा कति आउनु पर्यो पाँचै आउनु पर्यो सम्झिनुहोस् है अपेक्षित उपलब्धि भनेको यो हो लास्टमा पाँचै पाँचै आउने यहाँ यति मध्येमा हेर्नु त लास्टमा पाँच आउने कुन चाहिँ छ पन्चानब्बे छ राइट एन्सर पन्चानब्बे हो ल धेरै साथीहरूले मिलाउनु भएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद बधाई छ अर्को प्रश्न छ साथीहरू त्यसो भए पन्ध्र चौबिस पन्ध्र चौबिसको जसलाई युवा साक्षरता दर कहिलेकाहीँ युवा नभनेर यो पन्ध्र चौबिस नभनेर युवा साक्षरता दर भन्न नि सक्छ युवा तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको सर्टकट के हो भने आयु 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 उनान्से अहिले यसको बारेमा भन्छु यसको बारेमा अहिले भन्दिनँ है अर्को अर्को क्वेसन राखेपछि साथीहरूलाई म भन्छु आयु हाम्रो उनान्से वर्ष हुन उना पाए हुन्थ्यो के होला आयु भनेको <laughs> ल लेखौँ साथीहरू आयु भनेको के होला लेखौँ त ल पन्ध्र योजनाले युवा साक्षरता दर युवा भन्नाले पन्ध्रदेखि चौबिस वर्षसम्मको लागि युवा मानेको छ पन्ध्रजनाले युवा साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ पहिला बयानब्बे थियो यति कुरा ख्याल गरौँ पहिला बयानब्बे थियो पहिला पन्ध्रजनाको सुरुवातमा बयानब्बे प्रतिशत अब कति पुर्याउने लक्ष्य राखेको होला त्यो ध्यान दिनु पर्यो अब कति प्रतिशत पुर्याउने लक्ष्य राखेको होला त्यो ध्यान दिनु पर्यो हो ठिक मिलाउनु साथीहरूले मिलाउनु भएको छ ल यो भनेको नाइन्टी नाइन ए यु भनेको हेर्नुहोस् यु भनेको युवा युवा साक्षरता दर उनासे प्रतिशत पुर्याउने लक्ष्य राखेको छ युवा उनान्से सब सकिहाल्यो अब आको अर्थ चा। के हुन्छ होला तपाईँहरूले अर्को प्रश्नमा भेटाउनुहुन्छ ल अर्को प्रश्न छ चालु आवादी योजना जुन पन्ध्र योजना हो तपाईँलाई थाहा हुनु जरुरी छ योजनाभित्र तपाईँहरूले पढ्नुहुन्छ पन्ध्र योजना पढ्नुहुन्छ हो यो पन्ध्रौँ योजना छत्तर सतहत्तरदेखि असी एकासीसम्म चालु अवस्थामा रहेछ यो योजनाले योजनाको अन्त्य भनेको असी एकासीमा आधारभूत तहको खुद भर्ना दर अघि भर्खरै भनेको कुरासँग सम्बन्धित छ यो कतिजनाले मिलाउनु हुन्छ कतिजनाले कुरो बुझ्नु भएको भएन यो सर्टकटको कुरो आयु उनान्से पुऱ्याउने सम्झिनु पन्ध्रौँ योजनाले आयु उनान्से सम्झिने है आ भनेको आधारभूत तहको खुद भर्नाधर अरू कुनै सूचक राखेको छैन पन्ध्रजनामा आधारभूत तह सम्बन्धी आधारभूत तहको खुद भर्ना दर है आधारभूत तहको खुद भर्ना दर यो सम्झिने यु भनेको युवा साक्षरता दर युवा साक्षरता दर अब सम्झिनुहुन्छ साथीहरूले युवा साक्षरता दर पनि उनान्से पुऱ्याउने लक्ष्य आधारभूत तहको खुद भर्ना दर पनि अहिले भर्खरकै प्रश्न उनान्से प्रतिशत पुर्याउने लक्ष्य भयो कि भएन तपाईँहरूले मिलाउनु भयो कि भएन आयु नान्से सम्झिने है आयुग नान्से कतिजनाले मिलाउनु भयो रविन्दजीले मिलाउनु भयो दिल कुमारजीलाई मिलाउनु भएको छ सुमित्राजीले मिलाउनु भएको छ है सन्जुजीले मिलाउनु भएको छ छु लाइभको साथीहरूको कमेन्ट पनि होला है हेर्दैन ए हुन्छ अँ पार्वती अधिकारीजीले मिलाउनु भएको छ विमला चापाङजीले मिलाउनु भयो ल साथीहरूलाई हार्दिक बधाई छ ल कमला पाण्डेजीले मिलाउनु भएको छ ल सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ तपाईँहरूको तयारी राम्रो रहेछ भन्ने बुझियो है राधिकाजीले मिलाउनु भयो अर्को प्रश्न त्यसो भए साथीहरू पूर्व प्राथमिक शिक्षाको अनुभवसहित पूर्व प्राथमिक शिक्षाको अनुभवसहित कक्षा एकमा भर्ना हुने दर यो भनेको के भने पूर्व प्राथमिक अथवा प्रारम्भिक बाल विकास त्यतिखेर पूर्व प्राथमिकै भन्ने थियो अहिले त प्रारम्भिक बाल बाल शिक्षा भन्छन् है प्रारम्भिक बाल त्यो चाहिँ चार वर्ष पुरा गरेका प्रारम्भिक बाल शिक्षा चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई पुरा गरेकालाई एक वर्षको प्रारम्भिक बाल शिक्षा भनेर भनिन्छ एक कक्षामा पढ्न आउँदाखेरि अगाडि नै अगाडि नै उनले यो इसिडी भनेर भन्छ अहिले यो पढेर आएको हुनु पर्यो हो त्यस्तो बालबालिकाको सङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ त है खुद भर्ना दर भनेको होइन है साथीहरू यो कक्षा एकमा भर्ना हुँदा यो अगाडि नै इसिडी पढेर आएको हुनु पऱ्यो इसिडीको अनुभव लिएर आउनु पर्यो प्रारम्भिक बाल शिक्षाको अनुभव लिएर आउने बालबालिका कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको ल लेखौँ साथीहरू है ल कति प्रतिशत चाहिँ रहेको थियो र अब पुग्ने कक्ष लक्ष्य छ यहाँ सोधेको चाहिँ अहिले कति छ भनेर सोधेको छ है अहिले कति पुर्याउने भन्दा नि यहाँ कति थियो यो चौहत्तर पचहत्तरमा कति थियो अथवा पन्ध्रौँ आबादी योजना सुरु हुँदा कति थियो भनेर अहिले सोधेको तपाईँहरूलाई कतिजनाले मिलाउनु भयो हेर्नु है हेर्नुहोस् है साथीहरू कतिजनाले मिलाउनु भयो यहाँ म भन्छु साथीहरूको मिलेको साथीहरूको भन्छु है बेबी छेत्रीजीले मिलाउनु भएको छ त्यसै गरी जङ्ग राणा रातजीले मिलाउनु भएको छ है कमला पाण्डेजीको मिलिएको छ यसको राइट एन्सर चौरासी पोइन्ट एक आठ चार बाह्र एक तेह्र वर्ष तेह्र वर्षको त पढ्नै पऱ्यो भनेर सम्झिने है आठ चार बाह्र एक तेह्र एक कक्षा ए त्यो प्रारम्भिक बाल शिक्षा पढेर आए पछाडि त जब हाम्रो विद्यालय बार शिक्षा बाह्र वर्ष बाह्रमा अगाडि नै एक पढेपछि तेह्र वर्ष पढ्नुपर्छ भनेर सम्झने आठ चार बाह्र एक तेह्र है यसरी सम्झने ल अब माध्यमिक शिक्षामा दुई थरीको चाहिँ लक्ष्य राखेको छ तपाईँहरूलाई थाहा होला था थाहा छैन पढ्नु भएको साथीहरूलाई थाहा छ माध्यमिक शिक्षामा एउटा राखेको छ प्राविधिक धार प्राविधिक धारको लक्ष्य राखेको छ अर्को छ विज्ञान विज्ञान विषय भी बुझ्नु है विज्ञान विषय भी यो दुइटाको कम्पेरिटिभली पढ्नु होला झुकिनु होला माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कतिले प्राविधिक धार पढ्ने भनेर लक्ष्य राखेको छ माध्यमिक शिक्षामा त धेरैले पढ्छन् ती मध्ये कति प्रतिशत प्राविधिक धार पढ्ने भनेर लक्ष्य राखेको छ होइन अध्ययन गर्ने र कति प्रतिशतले विज्ञान विषय अध्ययन गर्ने यो यो कुरोकानी छ है त यसको कम्पेरिटिभली हेर्नुपर्छ माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कति प्रतिशत विद्यार्थीले प्राविधिक धारमा अध्ययन गर्ने र कति प्रतिशत विद्यार्थीहरू विज्ञान विषय अध्ययन गरेका हुनेछन् भनेर यो दुई दुइटालाई कम्पेरिटिभली हेर्नु होला किनभने यो दुइटाको लिङ्क गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ ल म हेर्दै जान्छु है सरिता अवस्थीजीले मिलाउनु भयो जीवराज बुढाथोकीजीले मिलाउनु भएको छ दिलकुमारी डाँगी दिलकुमार कुमार डाँगे हुनुहुँदो रहेछ ल है अरू साथीहरूको बिग्रेको छ सा। कमला पाण्डेजी मिलाउ मिलाउनु भयो राज छेत्रीजीले मिलाउनु भएको छ बिस भन्ने साथीहरूको के भयो होला बिग्रियो बिस भन्ने साथीहरू बिग्रियो है यसको राइट एन्सर के हो यसको राइट एन्सर तिस प्रतिशत हो विज्ञान विषय पन्ध्र र प्राविधिक धार तिस त्यही भएर कम्पेरिटिभली हेर्नु होला यसको यो डबल छ भनेर हेर्नुहोस् है प्रावि भनेर सम्झने प्रावि भनेर सम्झिने प्रा भनेको तिस धेरै आउनेको तिस बी भनेको विज्ञान पन्ध्र विज्ञान पन्ध्र है त माध्यमिक माध्यमिक शिक्षामा अध्ययन गर्नेमध्ये तिस प्रतिशत प्राविधिक धारमा र पन्ध्र प्रतिशत विज्ञान विषय अध्ययन गरेको हुनेछन् भनेर पन्ध्र योजनाले लक्ष्य राखेको छ पन्ध्रजनाले लक्ष्य राखेको छ ल अर्को कुरो आयो अर्को कुरो आयो प्रारम्भिक बाल विकासको खुद भन्न तर यो चाहिँ के भन्न खोजेको यो प्रारम्भिक बाल विकास कहिलेकाहीँ खुद भन्या हुन्छ अनि कहिले काहीँ कुल भन्या हुन्छ यो खुद र कुलमा के फरक छ तपाईँहरूले विचार गर्नु भएको छ नि छै छैन खुद र कुलमा के छ विचार अथवा के छ खुद भने कस्तो हो कुल भने कस्तो हो थाहा छै छैन है ल खुद भर्नाधर प्रारम्भिक बाल विकासमा आएका मध्ये त्यही उमेर समूहका विद्यार्थी आउन पर्यो त्यसलाई भन्छ खुद भर्नाधर समुदायमा कति बालबालिका छन् है समुदायमा कति बालबालिका छन् है अब चार वर्ष पूर्व उमेर पुरा गरेका चार वर्ष उमेर पुरा गरेका पाँच वर्ष ननाएका है चार वर्ष पुरा गरेका बालबालिका एक वर्ष यो एक वर्षभित्रका होइन कति बालबालिका छन् ती विद्या बालबालिका सबै विद्यालय आउनु पर्यो भन्न खोजेको अहिले खोद भर्नाधर शत प्रतिशत हो यो शत प्रतिशत सबै आउनु पर्यो नि किन रोकिने होइन बिचमा किन रोकिने सबैलाई विद्यालय ल्याउने लक्ष्य राखेको छ प्रारम्भिक बाल विकासमा सबै बालबालिकालाई विद्यालय ल्याउने यसले लक्ष्य राखेको छ साथीहरूको कतिको मिल्यो हेरौँ है त माध्यमिक तहमा खुद भर्नाधर माध्यमिक तह भन्नाले नौ बाह्र यसले माध्यमिक तह भनेको कति नौ कक्षादेखि बाह्र कक्षासम्म खुद भर्नादर अब माध्यमिक तहमा चाहिँ कति पुऱ्याउने लक्ष्य राखेको छ पहिला साथीहरू पहिला कति थियो थाहा छ पहिला छयालिस पहिला छयालिस थियो यो छयालिस भनेको पन्ध्रौँ योजनाको सुरुवातमा भनेको है पन्ध्रौँ योजनाको सुरुवातमा पन्ध्रौँ योजनाको सुरुवातमा अब कति पुर्याउने लक्ष्य राखेको त पन्ध्र योजनाको सुरुवातमा यति थियो सजिलो छ छयालिस छयालिसलाई चाटफेर गर्नु त कति आउँछ चार पछाडि गयो छ अगाडि आयो चौसठी चौसठीले मानेन एक जोड्यो पैँसठी यही हो लक्ष्य पैँसठी प्रतिशत पुऱ्याउने लक्ष्य राखेको छ माध्यमिक तहमा खुद भर्ना दर माध्यमिक तहमा खुद भर्ना दर कति पुऱ्याउने लक्ष्य राखेको छ पैँसठी माध्यमिक तहमा खुद भर्ना दर पन्चानब्बे होइन साथीहरू पैँसठी हो पैँसठी पुर्याउने लक्ष्य राखिएको छ पैँसठी पुर्याउने लक्ष्य राखिएको छ पैँसठी पुर्याउने लक्ष्य पैँसठी प्रतिशत पुऱ्याउने अब सम्झिनु चार छ छयालिस अगाडि पछाडि गर्नु त चौसठी हुन्छ एक जोड दिनुहोस् पैँसठी पैँसठी प्रतिशत पुऱ्याउने लक्ष्य राखेको छ पैँसठी प्रतिशत पुऱ्याउने चालु आवादी योजनाको लक्ष्य छ मलाई तपाईँहरूलाई आज पन्ध्र योजनासँग सम्बन्धित उमा लामाजीले मिलाउनु भएको छ ल पन्ध्रौँ योजनासँग सम्बन्धित केही तथ्यहरू केही तथ्याङ्कहरू तथ्याङ्कभित्र हामी यो पढ्छौँ विद्यालय निरीक्षक प्राविधिक सहायक पढ्ने साथीहरूलाई अति उपयोगी हो धेरै सोधिरहेकै छ है सोधिरहेको छ पन्ध्रौँ योजना नसकेसम्म सोध्छ त्यसैले चाँडो नाम निकाल्ने यति डाटा याद गरे भयो अब भोलि असी एकासी भन्दा पछाडि सोह्रौँ योजना नि पढ्नुपर्छ त्यसै है ल मातृभाषामा शिक्षा दिने विद्यालय मातृभाषामा शिक्षा दिने विद्यालय हाल भइरहेको भन्दा कति प्रतिशत वृद्धि गर्ने कति कक्षासम्म मातृभाषामा शिक्षा दिन पाइन्छ थाहा छ तपाईँलाई त्यसरी सोध्न नि सक्छ कति कक्षासम्म कति कक्षासम्म मातृभाषामा शिक्षा दिन पाइन्छ ल भन्नु त यो पनि भन्नु त साथीहरूले यो पनि भनौँ अनि त्यसपछि यसको पनि भनौँ ल कति कक्षासम्म मातृभाषामा शिक्षा दिन पाइन्छ र अब अहिले भइरहेको भन्दा पन्ध्र योजनाले योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्या कति बढाउने कति प्रतिशत बढाउने लक्ष्य राखेको छ औमाजीको बिग्रिएको छ है यहाँ च्याट मैले साथीहरू भयो हेरेँ मैले मिलाएँ भन्नुभएको छ ल लेख्नु त जुम भित्र जोडिएको साथीहरू लेख्नु त आठ कक्षासम्म भन्नुभयो ल आठ कक्षासम्म भन्नुभयो थापा मिनाजीले बिस पर्सेन्ट भन्नुभयो पन्ध्र पर्सेन्ट भन्ने श्याम श्यामप्रसादजी बिग्रियो है तपाईँको ल पुष्प शर्माजीको मिलेर छ दिल कुमार डाँगीजीको मिलाउनु भएको छ सबै मिलाउनु भयो तपाईँले है काफले जी मिलाउनु भएको छ बाह्रसम्म होइन र भन्नुभएको बाह्र होइन है आधारभूत तहसम्मको शिक्षा मिलाउनु भएको छ यसको राइट एन्सर हो साथीहरू बिस बिस प्रतिशत बिस प्रतिशत मातृभाषामा शिक्षा दिने विद्यालय अब भइरहेको भन्दा बिस प्रतिशत बढी थप गर्ने लक्ष्य राखिएको छ तपाईँहरूले होला बिस प्रतिशत र पचास प्रतिशत यो थप गर्ने लक्ष्य छ केको बिस केको पचास त्यो जानकारीमा राख्नुपर्छ है मातृभाषाको मातृभाषाको बिस अब के को पचास होला तपाईँहरू विचार गर्नु होला के को चाहिँ पचास प्रतिशत पुर्याउने लक्ष्य राखेको छ चा? त्यो चाहिँ अब यहाँ चा. आउँछ आधारभूत तहमा महिला शिक्षक आधारभूत तहमा महिला शिक्षकको अनुपात बढाउने भनेर राखेछ कम्तीमा कति प्रतिशत वृद्धि गर्ने यो चाहिँ कम्तीमा भन्ने शब्द छ है कम्तीमा यति हुनैपर्छ आधारभूत तहमा महिला शिक्षाको अनुवाद यति प्रतिशत पहिला कति थियो भन्नुभएको छ पहिलाको कुरो होइन कि अब बढाउने भने हो अहिले भइरहेको भन्दा थप गर्ने अहिले हन्ड्रेड पर्सेन्ट छ भने वान हन्ड्रेड ट्वेन्टी पुऱ्याउने भनेको है अहिले जिरो छ भने त्यसलाई ट्वेन्टी पर्सेन्ट बनाउने भने हो कि अहिले हन्ड्रेड रहेछ भने अथवा अहिले धेरै पचास रहेछ भने सत्तरी पुऱ्याउने अहिलेको काउन्ट गरे होइन अब थप गर्ने भने हो अहिले भइरहेकोलाई अब भइरहेकालाई जति संख्यामा छ त्यसलाई बिस पर्सेन्ट बनाउने अब महिला शिक्षक सम्झना सजिलो छ यो आधा भने छ नि आधारभूत तहमा महिला आधा है आधा महिला आधा आकाश महिला सम्झिन सक सकिहाल्छ आधा महिला आधा महिला भनेको कुरा पुरा चाहिँ हन्ड्रेड पर्सेन्ट हुन्छ है त्यसको आधा कति हुन्छ होला विचार गर्नुहोस् त्यसको आधा कति हुन्छ होला विचार गर्नुहोस् यसको राइट एन्सर हो फिफ्टी पर्सेन्ट फिफ्टी पर्सेन्ट है हन्ड्रेड पर्सेन्ट होइन आधारभूत तहमा महिला शिक्षकको अनुपात कम्तीमा प पचास प्रतिशत पुऱ्याउनु हन्ड्रेड पर्सेन्ट भनेको त सबै महिला भयो आधारभूत तहमा भएका शिक्षक जति सबै महिला भइहाले नि है वृद्धि गर्न पर्यो कम्तीमा कति प्रतिशत वृद्धि गर्ने लक्ष्य राखिएको छ पचास प्रतिशत वृद्धि गर्ने लक्ष्य राखेको राख कतिजना साथीहरूको मिल्यो नरेशजीको मिलेको छ श्यामप्रसादजी रेशमाजी भएको छ राजकुमारजी यमुनाजीले भएको छ महेश विष्टी बिन्दाजी लिलाजी है सम्झना गङ्गाजी पनि मिलाउनु भएको छ राज छेत्रीजी कमला पाण्डेजी ल सबै साथीहरूले मिलाउनु भएको छ है यो प्रश्न उच्च शिक्षा उच्च शिक्षामा दर पहिला बाह्र थियो पहिला बाह्र थियो है पहिला बाह्र थियो बाह्र भनेको यो सुरुमा अथवा पन्ध्र योजना सुरुवात हुँदा चौहत्तर पचहत्तरमा सुरुमा बाह्र थियो अब सम्झनालाई कति सम्झिनुहुन्छ तपाईँले अहिले म ट्रिक सिकाइहाल्छु तपाईँहरूलाई सुरुमा बाह्र थियो अब कति प्रतिशत पुऱ्याउने लक्ष्य राख्यो होला गेस गर्नु त ल साथीहरू लक्कै मिलाउनु त उच्च शिक्षामा कुल दर कुल भर्नादर किन राखेको भने यहाँ उमेर हेरे होइन है उमेर पनि हेऱ्यो भने त्यही उमेर समूहका बालबालिका त्यही कक्षामा भर्ना भए भने त्यो खुद भर्नादर हुन्छ है जुन उमेर समूहका बालबालिका हो त्यही कक्षामा भर्ना भए भने त्यो खुद भर्नादर हेर्ने हो यसमा चाहिँ के हेरिन्छ भने सबै विद्यार्थी हेरिन्छ बाह्र सम्झेपछि अब यता कति हुन्छ वाट अबको लक्ष्य कति हो अबको लक्ष्य कति हो त्यो सोधेको है त पच्चिस भन्ने साथीको निलम शाहजीको बिग्रिएको छ पार्वतीजी मिला मिलाउनु भयो डम्बरजी मिलाउनु भएको छ कृष्ण साउद मिलाउनु भयो है साथीहरूको प्रकाश स्वतीजी ख भन्नुभएको छ बिस प्रतिशत भन्नुभयो यहाँको बिग्रियो सिर्जनाजी मिलेहाल्छ ल धेरै साथीहरूको मिलेको छ यसको राइट एन्सर हुन्छ के हुन्छ त बाह्र बाइस सम्झिनु है बाह्रमा बाइस अब बाइस प्रतिशत पुऱ्याउने लक्ष्य राखेको छ उच्च शिक्षामा कुल भर्ना दर है उच्च शिक्षामा कुल भर्नाधर बाइस प्रतिशत पुऱ्याउने लक्ष्य राखेको छ पन्ध्र होइन पन्ध्र भन्ने साथीहरूको बिग्रियो पन्ध्र भन्ने साथीहरू बिगार्नु भएको छ ल त्यसो भए समग्रमा हेर्नुहोस् न त तपाईँहरूले हेर्नुहोस् है पन्ध्र भनेपछि यहाँ लास्टमा पाँच आउनु पर्यो पन्चानब्बे प्रतिशत पुऱ्याउने लक्ष्य युवा आयु सम्झने भनेको थिएँ मैले आधारभूत तहमा खुद भर्ना दर र युवा साक्षरता दर दुइटै उनान्से आयु उनान्से सम्झिने उनान्से दुई ठाउँमा छ कि यहाँ उनान्से यहाँ पनि उनान्से यो भनेको युवा साक्षरता दर यो भनेको आधारभूत तहको खुद भर्ना भर्नाधर यतापट्टिको यो सम्झिरहनु पर्दैन धेरै दे है माध्यमिक तहको खुद भर्ना दर यहाँ छ चार चार छ छ चार छलाई के गर्ने त भन्दा उल्ट्याउने छ चार हुन्छ छ चारमा एक जोड्ने पैँसठी प्रतिशत यसरी याद गर्न सक्छौँ है यसरी याद गर्न पढेको भन्नुभएको छ कहिले पढ्नुभएको छ ल अर्को के छ अर्को एउटा प्रारम्भिक बाल विकासमा सबै विद्यार्थी आउनै पर्छ त्यही भएर हन्ड्रेड पर्सेन्ट लक्ष्य राखेको छ महिला शिक्षक आधा महिला भनेर सम्झिनु कति प्रतिशत वृद्धि गर्ने पचास प्रतिशत सकिहाल्यो है पचास प्रतिशत के गर्ने अब महिला शिक्षाको अनुपात वृद्धि गर्ने अर्को कुरो उच्च शिक्षामा सहजै भएदेखि नै भर्ना दर भन्नु र कुल भर्ना दर कु एउटै हो यहाँ बाह्र प्रतिशत छ त्यसलाई कति पुऱ्याउने बाइस प्रतिशत पुऱ्याउने बाइस प्रतिशत पुऱ्याउने बाह्रलाई बाइस पुऱ्याउने सम्झिनु यो दुइटालाई कम्पेयर गर्नु प्राविधिक धार प्रा बी प्राविधिक धार प्रा तिस बी पन्ध्र विज्ञान विषय पन्ध्र यसरी कम्पेयर गर्ने है अनि यो बिचमा मातृभाषा चाहिँ बिस छ मातृभाषा चाहिँ बिस प्रतिशतले वृद्धि गर्ने भन्ने अब तपाईँहरूको एउटा प्रश्न छुट्यो के त वार्षिक श्रम बजारमा प्रवेश गर्ने जनशक्ति पाँच लाख छन् रे ती मध्ये प्राविधिक तथा ता व्यवसायिक तालिम प्राप्त तालिम लिएका के बजारमा धेरै जनशक्ति आउँछन् ती मध्ये कति जनशक्तिले तालिम लिएका छन् त पाँच लाख मध्ये एक लाख पचास हजारले मात्रै तालिम लिएको छ भनेर पन्ध्रजनाको सुरुवातमा छ त्यो भनेको एकतिस प्रतिशत हुन्छ अब त्यसलाई पचास प्रतिशत पुऱ्याउने लक्ष्य राखेको छ र विद्यार्थीको उपलब्धि परीक्षण गर्छ कसले ल भन्नु त विद्यार्थीको उपलब्धि परीक्षण कसले गर्ने हो इआरओ भन्नेले तपाईँलाई थाहा छ छैन इआरओ है इआरओ भनेको एजुकेसन रिभ्यू अफिसले विद्यार्थी राष्ट्रिय परीक्षण गर्छ त्यो राष्ट्रिय परीक्षण हाल तिन कक्षा आठ कक्षा दस कक्षामा भएको छ है पाँच कक्षा तिन कक्षा पाँच कक्षा आठ कक्षा दस कक्षामा भएको छ अब तिनमा नगर्ने पाँचमा गर्ने आठमा गर्ने दसमा गर्ने र बाह्रसम्म गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण इआरओले गर्छ त्यसलाई भन्छन् शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओको स्थापना दुई हजार छैसठी साल कार्तिकको तेह्र गते भयो कातेमा भयो है ल छ र साथी सरी सम्झिनु छ र सात जोड्दा कति हुन्छ तेह्र हुन्छ छ सात जोड्दा तेह्र हुन्छ यसरी सम्झिन सम्झना हामी सक्छौँ है यसरी हामी सम्झन सक्छौँ कुरो बुझ्नुभयो साथीहरूलाई कस्तो लाग्यो